लहै त मम्मी म पनि आई खतरा म त काम गर्थे नि त हैन मम्मी कति गर्थे म काम काम गर्ने बानी नभएको गाह्रो छ यो चोटि धान कतिको फल्या हो सो गाइज अब चाहिँ यहाँनिर हाम्रो ठुलो गरा यो गराको नाम केही राखेको छ मम्मी ठुलो गरा भन्ने खले गरा भनिन्थ्यो पहिले खले गरा अहिले भनिँदैन ल है त मम्मी म पनि आएँ मम्मी यो घाँस त म थोरै काट्दिनँ थिएँ त है खतरा म त काम गर्थेँ नि त होइन मम्मी कति गर्थेँ म काम धेरै गर्थेँ नि होइन ल है हाम्रो यहाँनिर धान चाहिँ यो टाइपले भइरहेछ है हजुर ए अहिले किन मम्मी दाइ गर्नु छोडेको केले बाँधिराख्नु भएको छ ओके ओके आप्पा गएको आप्पा आप्पा योचोटि धान कतिको फल्यो त योचोटि धान कतिको फल्या हो फलेन पोहोर सदा जस्तो भएन है खत्रै नत्र भए त खत्रै धान हुने ठाउँ है हाम्रो चाहिँ फेरि ल म पनि एकछिन बाँधौँ भनेको त ए कति हल्का हल्का हुन्छ ऊ माथि अशोक दाइकोमा नआउनु म पनि जाने टाउको नआउनु अशोक दाइकोमा त ऊ तातो पानी आउँछ अरे नि त होइन मम्मी भयो Thank you.
काम गर्ने बानी नभएको गाह्रो छ। मनोज दाइले त बिहान 25-30 झाट्यो होला होइन? धेरै झाट्यो है। ए दामी हो दामी। लहाइ त गाइज, लहाइ त अब चाहिँ थोरै टाउको यहाँनिर एकछिन काम गरियो। अब यहाँदेखि चाहिँ म अब जाँदैछु अनि हल्का फ्रेस भएर अब उता तुम्बाहरूकोतिर जानेवाला छु। हेलो नाना भाउजू, भाउजू पनि आइसक्नु भएको छ। हजुर हिजो आउनु भयो भाउजू। सुन्तला खानु हुँदैछ, अलिकति अमिलो रहेछ। भाउजूलाई म चुज गरेर दिन्छु ल, यो चाहिँ अमिलो छैन भाउजू। हजुर दाजु, चुनावी माहौल कस्तो भइरहेको छ? दादा एकदम राम्रो छ, जित्ने सुनिश्चित छ, जित्ने सुनिश्चित अभियसली भइसक्यो। अब पहिलो काम चाहिँ के हुन्छ होला दाईको? अब भूपेन दाईको प्राथमिकता भनेको अब चाहिँ आलेदेखिको बाटो, दिक्तुदेखि यता खोटाङ जाने बाटो र उता चाहिँ रसुवा गाइघाट जाने बाटोको पहिलो प्राथमिकता हुन्छ कि भन्ने मेरो चाहिँ विचार छ। हजुर एकदमै खटिरहनु भएको छ। एकदम एकदम ओके। अब भनिसकेपछि अब पालो त दाईको पनि होला, किनभनेदेखि अब सक्रिय रूपमा चाहिँ राजनीतिमा लागिराख्नु भएको छ होइन? तपाईँको के छ त? मेरो त्यस्तो छैन, म अरूलाई बढाउने हो। दाई एका घरको मान्छे उठ्दैन, मैले अरू साथीभाइलाई उठ्न दिनुपर्छ, अगाडि सार्नुपर्छ। दाई उठेको छ त्यसले गर्दाखेरि म उठ्दिनँ, त्यस्तो छैन मेरो।